थाहा छैन कति कति जन्मका पुण्य सम्भावना। त्यसो परे पनि प्रभु परमात्माको दिव्य दया हुँदा आज गएर हामीहरूलाई भगवानको यो दिव्य कलिमलहारी पुनित कथा प्राप्त भएको छ। भगवानको कथा सानो पुण्यले प्राप्त हुँदैन। सन्त सान्निध्य अनि भगवानको कथा यो दुवै अत्यन्त दुर्लभ छ। भक्तवृन्दहरू, अनेक जन्ममा हामीले गरेका एकादशी व्रतहरू, अनेक जन्ममा हामीले गरेको दान धर्महरू, नाना प्रकारका यज्ञ अनुष्ठानहरू जब एकसाथ उदित हुन्छन्, ती कर्महरूका पुण्य जब एकसाथ उदित हुन्छन् अनि त्यसो भएर पनि दयामय भगवानको जब किञ्चित कृपासु दृष्टि हुन्छ, तब गएर हामीहरूलाई भगवानको दिव्य कथा पुराण कथा प्राप्त हुन्छ। सुराणामपि दुर्लभा भन्छ शास्त्रले। मनुष्यलाई कति दुर्लभ कुरो होला र कति ठुलो सौभाग्य होला विचार गरौँ। देवताहरूलाई पनि दुर्लभ छ भगवानको कथा। सुराणामपि दुर्लभा, त्यो पनि यस्तो कलिकालको विषमतामा कलियुगी जीवहरू पर दया गरेर ती दयामय भगवानले परमात्माले ऋषि महर्षिहरूलाई अभिप्रेरित गर्दै उहाँहरूकै अनुग्रह अनुकम्पाले हामीहरूलाई पुराण शास्त्रहरू प्राप्त भएका छन्। विशेष गरी भगवान महर्षि वेदव्यासका कृपाले ती भगवान नारायणका कलावतार प्रभुले महर्षि ती दिव्य तपस्वीका अनुकम्पाले भगवान वेदव्यासका अनुग्रहले हामीहरूलाई पुराण रूपी दिव्य कथा प्राप्त भएको छ। कलिकालका मनुष्यहरूले ठुला ठुला धर्मका नीति नियमहरू साधनहरू पालन गर्न सक्दैनन्। कलियुगी जीवात्माहरूको कस प्रकार उद्धार होला भनेर जो स्वयं अत्यन्त ज्ञानले तपस्याले धर्मका समग्र विषयहरूले परिपूर्ण भएका भगवानको सान्निध्य एवं आत्म साक्षात्कार प्राप्त गरिसक्नुभएका महापुरुषहरूले पनि आफूलाई आवश्यकता नहुँदै हामीहरूको उद्धारको लागि पुराण रूपी दिव्य सत्सङ्ग तयार पारिदिनु भयो। कलियुगी मनुष्यहरूलाई नाना प्रकारका प्रपञ्चमा फस्ने परिबन्धहरू हुन्छन्। धर्मको सम्यक प्रकारबाट ज्ञान छैन। कलियुगी मनुष्यहरूलाई ज्ञान भएर पनि समय हुँदैन, साधन हुँदैन, सामर्थ्य हुँदैन। अनेक प्रकारका कष्ट क्लेशहरूले युक्त भएका ती कलियुगी जीवात्माहरूको उद्धार कसरी होला भनेर नैमिषारण्यमा ज्ञान सत्र गरेर बसेका सकल मुनि महात्माहरूले कहिले सुतजीका सामु, कहिले महर्षि वेदव्यासका सामु, त कहिले लोमस आदि मुनिवृन्दहरूका सामु जो पुराणका प्रवक्ता महापुरुषहरू हुनुहुन्थ्यो, जो भगवान वेदव्यासका उच्छिष्ट प्रसाद वितरण गर्नेवाला महाभागहरू हुनुहुन्थ्यो या स्वयं वेदव्यास भगवान हुनुहुन्थ्यो, मौका पर्दा उहाँहरूका सान्निध्यमा रहेर भगवानको दिव्य कथा कलिकालको सकल पापलाई, भयलाई, दुःखलाई निवारण गर्दै भगवानको भक्ति एवं परम गति प्रदान गर्नेवाला यो कथा हामीहरूका लागि दिनुभयो। भक्त सज्जनहरू, हामीहरू सदा ऋणी छौँ ती महात्माहरूप्रति, ती सन्त ऋषिहरूप्रति। तसर्थ निरन्तर अनमोल निधिका रूपमा यसलाई हृदयङ्गम गर्दै हामीहरूले भगवानको भजन गर्नुपर्दछ, परमात्माको मार्गमा अग्रसर हुनुपर्दछ। पुराण कथाहरूलाई बडो सौभाग्यले मिलेको हो भनेर श्रद्धा भाव राख्नु पर्दछ। पुराण वक्ता गुरुहरूप्रति पनि सदैव महात्माको भावना आफ्नो हृदयमा उहाँहरूप्रति श्रद्धाको दृढ भावना हामीले राख्नु पर्दछ। बिना श्रद्धाको गुरुहरूप्रति, सन्तहरूप्रति द्वेष राखेर श्रवण गरिएको कथाको कुनै पुण्य हुँदैन, बल्कि यसले अनर्थकारी फल पैदा गर्दछ। अतः सदैव सकारात्मक रहेर भगवत भावमा लीन रहेर हामीहरूले सन्त सान्निध्य र भगवानको सत्सङ्गलाई अनुमोदन गर्नुपर्दछ। जीवनमा भगवानको यस्तो कृपा होस् कि मलाई सन्त सान्निध्य मिलोस्, गुरुहरूको, ब्राह्मणहरूको, महापुरुषहरूको सन्निधि मिलोस्, उहाँहरूको सेवाको अवसर मिलोस्, उहाँका मुखारविन्दबाट दुई चार कुरा सुनेर पवित्र हुने अवसर मिलोस् भनेर
सदैव मनुष्यले सोच राख्नु पर्दछ आफ्नो जीवनलाई, आफ्नो जन्मलाई सार्थक गर्नका लागि। किनकि परमात्मालाई प्राप्त गर्नका लागि हामीलाई ज्ञानको आवश्यकता पर्दछ, सत्सङ्गको आवश्यकता पर्दछ। अनि त्यो सत्सङ्ग हामीलाई सन्तहरूले दिनुहुन्छ, महात्माहरूले दिनुहुन्छ, गुरुवर्गहरूले दिनुहुन्छ। तसर्थ सदैव कृतज्ञ रहेर हामीहरू गुरुभक्ति परायण भएर भगवत निष्ठाले युक्त भएर भगवानको दिव्य कथालाई श्रवण गर्नुपर्दछ। कथा श्रवणको उत्तम अधिकारी त्यो हो जसको हृदय निर्मल छ, जसको बुद्धि विमल छ, जसको मनमा कहिल्यै पनि कसैप्रति द्वेष छैन, कटुता छैन। विशेष गरेर सन्त ब्राह्मणहरूप्रति जसले द्रोह गर्दैन, अनन्य श्रद्धा गर्दछ, त्यही व्यक्ति नै वास्तवमा भगवानको कृपा पात्र बन्न सक्दछ। त्यही व्यक्ति नै भगवानको कथाको उत्तम श्रवण गर्नेवाला अधिकारी हुन्छ। भक्तवृन्दहरू र यस प्रकारबाट कथालाई अगाडि बढाउँदै जाने क्रममा आज हामीहरूले लोमस मुनिका मुखारविन्दबाट नैमिषारण्यका दिव्य तीर्थमा कथा श्रवणको पिपासा लिएर बस्नुभएका मुनिवृन्दहरूलाई लोमसजीले कथा श्रवण गराउँदै जाने क्रममा उहाँहरूले अनेक प्रकारका तीर्थको, धर्मको, विधि विधानको ज्ञान प्राप्त गर्ने लालसा लिएर प्रश्न गर्नुभएको थियो मुनिवृन्दहरूले। त लोमसजीले उहाँहरूको भावअनुसार नै नाना प्रकारका धर्महरूको वर्णनले युक्त भएको भगवान शङ्करका, भगवान नारायणका, भगवती जगतजननीको, भगवान गणपति आदिको दिव्य दिव्य महिमाहरू, पुराण शास्त्रहरूको महत्त्वहरू दर्शाइएको यो स्कन्द महापुराणलाई प्रणयन गर्नुभयो। र यस अन्तर्गत यसका 8 खण्डमा एउटा हिमवत खण्ड दुर्लभ छ, अलग गराइएको छ काल प्रभावले, त्यो सर्वत्र सुलभ छैन। र त्यसमा पनि हामीहरूले यथासम्भव हिमवत खण्डका कथाहरूलाई श्रवण गर्ने भावका साथमा प्रारम्भिक दिवसमा केही प्रसङ्गलाई, महाकाली नदीको उत्पत्तिको प्रसङ्गलाई श्रवण गरिकन बाँकी 7 खण्डका दिव्य कथाहरूलाई अनुमोदन गर्दैछौँ। र आज यो ज्ञान रूपी गङ्गामा अवगाहन गर्ने क्रममा हामीहरूले भगवानको दिव्य कथालाई केदार नामक उपखण्डबाट, माहेश्वर नामक खण्डबाट श्रवण गर्न गइरहेका छौँ। र यसको श्रवणबाट मनुष्यहरूले आफ्ना सकल पापहरूबाट निस्तारता प्राप्त गर्न सक्दछन्। हामीहरूलाई देवकर्ममा, पितृकर्ममा भएका न्यूनताहरूको निवृत्ति मिल्छ। कलियुगी मनुष्यले अन्य मार्गबाट धर्म प्राप्त गर्न सक्दैन, धर्म धारण गर्न सक्दैन। यो परम धर्मरूपी भगवानको कथा चरित्रको, पुराणको आश्रय लियो भने उसले अवश्य पनि आफ्नो गति सुधार्न सक्ला, आफ्नो लोक परलोक उसले राम्रो गर्न सक्ला भन्ने भावले मनुष्यहरूको आत्मोद्धारका लागि, जीव मात्रको कल्याणको लागि हामीहरूलाई यो पुराण प्राप्त भएको छ। र यसले त्यस्तै प्रकारको शुभ फलहरू, अब धर्मार्थी लभते धर्मम, विद्यार्थी लभते ज्ञानम, यस्तै प्रकारबाट धर्मार्थीले धर्मको प्राप्ति गर्दछ, विद्यार्थीले विद्याको प्राप्ति गर्दछ। यस्तै यस्तै प्रकारले यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जसले मनले, भावले जे जे चितायो त्यो कुराहरू, सङ्कल्पित विषयहरू प्राप्त गर्दछन्। रोगीले काया प्राप्त गर्दछ, निरोगता प्राप्त गर्दछ, र निर्धनले धन प्राप्त गर्दछ। सबै कुरा पुराणले दिन्छ। भक्तवृन्दहरू, भगवानमा असमर्थता कुनै कुराको पनि छैन। अहिले त कलियुग लाग्यो, धर्मका दिव्य विषयहरू, दैविक चमत्कारिक विषयहरू कलिकालका प्रभावले, पापको प्रभावले लुप्त हुँदै गयो। किनकि त्यो सब देख्न सुन्नका लागि अधिकारी पात्रहरूको जन्म भएको छैन। पापात्माहरूको, नारकी जीवात्माहरूको जन्म हुँदै बढ्दै गइरहेको छ धरतीमा। त्यो हुँदा दैविक शक्तिहरू लुप्त भएका छन्। परन्तु दैविक अस्तित्व नभएको होइन, भगवान नहुनु भएको होइन। आज पनि ठाउँ ठाउँमा, विभिन्न तीर्थ क्षेत्रहरूमा पौराणिक इतिहास अनुसारका चमत्कारहरू हामीले प्रत्यक्ष देख्न सक्छौँ, धर्मको साक्षीका रूपमा, धर्मका विषयहरूको प्रमाणका रूपमा। त्यस कारणले गर्दा धर्मलाई सामान्य बुद्धि राखेर उपेक्षा भाव राख्नु हुँदैन। धर्मले बताएका विषयहरूलाई, धर्माचार्यहरूलाई कहिल्यै पनि अनादर गर्नु हुँदैन। भक्तवृन्दहरू, त्यो आफ्नै लागि घातक सिद्ध विषय हो। तसर्थ अनन्य मनले दिव्य भगवत भावका साथमा, उत्तम मति र प्रीतिका साथमा हामीहरूले ज्ञान मार्गको, भक्ति मार्गको अनुसरण गर्नुपर्दछ, गुरु मार्ग अवलम्बन गर्नुपर्दछ।
र यस्तै प्रकारबाट दिव्य सन्देशहरू प्रवाहित गर्दै ती लोमस मुनिले भने अगाडि सुन्दर कथा वाचन गर्नुहुन्छ। हामीहरूले प्राय सुनिराखेको शिव सतीको विवाह, दक्षद्वारा भगवान शिवको निन्दा अनि सती माताको अग्नि प्रवेश सम्मका कथाहरूबाट यो स्कन्द महापुराणको वृत्तान्त अगाडि बढ्छ। एक पटकको कुरा हो, नैमिषारण्य नाम गरेको दिव्य तीर्थमा मुनिहरूले यज्ञ गर्नुभएको थियो र त्यो यज्ञमा उहाँहरूले सम्पूर्ण देवताहरूलाई निमन्त्रण गर्ने क्रममा दक्ष प्रजापतिलाई पनि आमन्त्रण गर्नुभएको थियो र त्यही क्रममा दक्ष प्रजापति मुनिहरूको यज्ञ दर्शन गर्नका लागि गए र त्यहाँ भएका अधिकांश देवताहरूले, ऋषिहरूले उठेर दक्ष प्रजापतिलाई प्रणाम गरे र उनको स्तुति गर्न लागे। परन्तु त्यहाँ विश्वनाथ भगवान शिवशङ्कर जो हुनुहुन्थ्यो, अब जगतका स्वामी भएका कारण, परमात्मा भएका कारण उहाँ आफ्नो अन्तर्भावमा निहित भएर मौन रहेर बस्नुभयो। दक्ष प्रजापतिलाई उहाँले प्रणाम गर्नु भएन। अनि जब यो देखिसकेपछि दक्षलाई मनमा अहङ्कार आयो, क्रोध आयो। स्वभावले घमण्डी भएपछि मनुष्यलाई कहाँ राम्रो बोल्ने हो, राम्रो गर्ने हो, कहाँ क्रोध गर्ने हो, कहाँ होइन, त्यो कुराको विवेक हुँदैन। भक्तवृन्दहरू, मनुष्यमा पतनको मुख्य कारण भनेकै अहङ्कार हो। अब दक्ष प्रजापतिलाई विनाशकाले विपरीत बुद्धि हुँदा जस्तो भयो र उनले त्यहाँ भगवान शिवको निन्दा गर्दछन्, अनेक प्रकारले तिरस्कार गर्दछन्, दुर्वाच्य बोल्दछन्। अरे सम्पूर्ण देवताहरूले, मुनिहरूले पनि मलाई स्वागत गर्नुभयो, नमन गर्नुभयो। सबैको स्वामी म दक्ष प्रजापतिलाई अब नमान्ने, अनादर गर्ने, जसका स्वरूपहरू 11 रुद्र मेरा आज्ञाले कार्य गर्दछन्, मैले भनेको मान्दछन्, त्यस्ता रुद्रगणका अधिपति यो शिव मैले भनेको नमान्ने, यो आफूलाई पशुपति, दिगम्बर नाना नामले विभूषित गर्नेवाला, यो कहाँ सम्मानको योग्य छ र कहाँ स्तुतिको योग्य छ र यो नीच व्यक्तिलाई आजदेखि यज्ञ भागबाट निकाल्नु पर्दछ। यो देव समुदायबाट यसलाई बहिष्कृत गर्नु पर्दछ। हे ऋषिहरू हो, आजबाट मैले आदेश दिन्छु कि शिवविहीन यज्ञ हुनुपर्छ, यज्ञको हिस्सा शिवलाई दिँदैन भनेपछि अब नन्दीलाई बडो क्रोध आयो। आडमा बसेका नन्दीजी आफ्नो स्वामीको, आफ्नो प्रभु, आफ्नो इष्ट देवताको अनादर भइसकेपछि अब क्रोधले तमतमाउँदै दक्ष प्रजापति उप खन्निएर भन्छन्, अरे दुष्ट, पापी, मूर्ख, आफूले प्राप्त गरेको पदको यत्रो तँलाई अभिमान, जुन प्रभु परमात्माको थोरै दया हुनाले, भगवानको परोक्ष कृपाका बलले तैँले यो पद प्राप्त गरिस् प्रजापतिको, त्यस उप तँलाई अहङ्कार आएको छ। तँलाई थाहा छैन प्रभुको महिमा कस्तो छ, उहाँको लीला र मायालाई आजसम्म बडा बडा ज्ञानी ध्यानीहरूले पनि बुझ्न सकेनन्। म यहाँ छँदै तँ जस्ता राक्षस स्वभाव भएकाले मेरो प्रभुको अनादर गर्छस् र म हेरेर बसौँ भनेर अब दक्ष प्रजापति उप जाइ लाग्नुभयो र नन्दी त्यस प्रकारबाट जाइ लाग्नु भएको देखेपछि भगवान शिवले भन्नुहुन्छ, अरे नन्दी, हुन देऊ, जोसँग जस्तो छ उसले दिने त्यस्तै हो। अब देवत्वधारी जो छ उसले देवताले समान आचरण गर्दछ, जसमा मानवता छ उसले असल मानवीय गुणहरू प्रकट गर्छ, अनि जसभित्र असुरत्व छ उसले सकल सुरत मनुष्यको प्राप्त गरे पनि उसले व्यवहार भनेको असुरकै जस्तो गर्दछ। के फरक पर्दछ र विवेक जसमा छैन उसलाई ज्ञान दिनु व्यर्थ छ। हेर नन्दी, मलाई यी कुराहरूले प्रभाव परेको छैन, किनकि चाहे दक्ष प्रजापतिले मेरो निन्दा गरून् या अनन्त कोटि ब्रह्माण्डमा कसैले पनि मेरो निन्दा गरून्, चराचर जगतमा जो कोही मेरो वैरी विरोधी होस्, मलाई कसैसँग वैर विरोध गर्नु छैन। त म आफैमा परिपूर्णतम ब्रह्म हुँ, जगतको कणकणमा मेरो व्याप्ति छ, सम्पूर्ण जगत प्रपञ्च मेरै माया र लीलाको एउटा हिस्सा मात्र हो। त्यस कारणले गर्दा म आत्मस्थ छु, म तटस्थ छु, म ब्रह्मभावमा स्थिर छु, स्थित छु। त्यसकारण मलाई यो संसारको प्रपञ्चले छुँदैन। तिमी क्रोध नगर, मलाई दक्षप्रति कुनै गुनासो छैन, तिमी शान्त भऊ। ब्राह्मणको निन्दा गर्नु हुँदैन, दक्ष प्रजापति ब्राह्मण हुन्, ब्राह्मणको अनादर गर्नु हुँदैन। उनले जो गरेका छन् त्यो उनकै लागि हो, तिमीले आफ्नो स्वभाव खराब नगर भनेर दयामय भगवानले भनिबक्सेपछि अब ती
दक्ष प्रजापति ऋषिले भुनभुनिएर आफ्नो बाटो लाग्दछन् र यता भगवानका आज्ञा पाएर नन्दी पनि चुप लाग्नुहुन्छ र पछाडि उनले शिवजीलाई अपमान गर्नका लागि सम्पूर्ण देवी देवताहरूलाई बोलाएर आफ्ना समस्त छोरी ज्वाइँहरूलाई डाकेर केवल सती माता र भगवान शिवलाई अनादर गरेर अब आफ्नो जो स्वभाव गुण योग्यता र व्यवहारले उत्कृष्ट छोरी ज्वाइँ हुन् उहाँहरूलाई नै अपमान गरेर तिरस्कार गरेर चोट पुर्याउने पाप चेष्टा गर्दै उनले यज्ञ आयोजन गर्छन्। अब हरिद्वारको कनखलमा उनले भगवानको नाममा भगवान यज्ञ पुरुष नारायणका नाममा बृहद यज्ञ गर्दछन्। उनले ठुलो धार्मिक कर्मको समारोहको आयोजन गर्दछन्, भगवानको यज्ञ गर्दछन्। त्यसमा सबैजनालाई बोलाइएको, परन्तु आफूहरू दुईजनालाई मात्र नबोलाइएको देख्दा माता पार्वतीलाई दङ्ग लाग्छ। त्यो देखेर माताले आफ्नै सखी विजयालाई भन्नुहुन्छ, हे विजया, तिमी गएर रोहिणीलाई सोध त, ती देवताहरूलाई सोध त, यिनीहरू सुन्दर सुन्दर वस्त्र परिधानहरू लगाएर कहाँ जान लागेका हुन्। मैले बाबाको घरमा यज्ञ छ भन्ने कुरो कता कता सुन्छु, के रहेछ तिमीले राम्ररी बुझ, हामीहरू मात्रैलाई निमन्त्रणा किन आएनछ, सबैजना जान लागे भनेपछि अब विजयाले गएर सोद्धाखेरि रोहिणी र चन्द्रमाले हो यज्ञ छ, हामीहरू जान लागेको छौँ, यहाँ निमन्त्रणा आएको रहेनछ है भन्ने किसिमबाट अभिव्यक्ति दिएपछि त्यहाँ त्यस किसिमबाट सम्भाषण भएपछि अब माता सतीलाई दुःख लाग्छ। अरे हामीले त राम्रै सोच्थ्यौँ, राम्रै गर्थ्यौँ, किन होला बाबाले यस्तोसँग छुट्याएको, नराम्रो गरेको, अरे मेरो स्वामीको किन अनादर गर्नुभएको होला, के लाग्ला मेरो शिव शम्भुलाई के भन्नु होला भनेर माताले दुःख व्यक्त गर्नुहुन्छ मनमनै। अनि भगवान शिव शम्भुका पासमा गएर निनाउरो मुख लगाएर माताजी बसेपछि भगवानले कारण सोध्नुहुन्छ। सोद्धाखेरि माताले माइतमा यज्ञ छ भगवान, सबैलाई बोलाएर मेरो बाबाले हजुरलाई र मलाई किन नबोलाउनु भएको होला, एकचोटि गएर किन रहेछ म बुझेर सोधेर आउँछु, यज्ञ देखेर मात्र आउँछु भनेर चाहिँ अब माताले भन्नुहुन्छ। भनेपछि यता भगवानले भन्नुहुन्छ, अनाहुतश्च येषु गुरु गच्छन्ति परमन्दिरं ते अपमानं प्राप्नुवन्ति मरणादधिकं ततः। अनि यस प्रकारबाट भगवानले भन्नुहुन्छ कि हे देवी, अरूको घरमा नबोलाइकन जानु भनेको त्यो मृत्यु तुल्य नै कष्टकर हुन्छ, मृत्युभन्दा पनि अधिक कष्टकर हुन्छ। त्यसकारण तिमी त्यहाँ जाने सोच नबनाऊ हे देवी, नबोलाइकन नबोलाएको ठाउँमा जानु हुँदैन, अपमान हुन्छ भनेर भगवानले भन्नुभएपछि अब माताले भन्नुहुन्छ कि अरे आफ्नै बाबाको घर हो, नबोलाए पनि जान, माइतमा छोरीलाई अधिकार हुन्छ, केलाई निमन्त्रणा चाहियो र होइन भगवान म जान्छु भनेर भनिसकेपछि सतीलाई सम्झाएर लाग्दैन, अघिल्लो समयमा यस्तो यस्तो भएको थियो भन्ने कुरा सुनाउँदा पनि सतीलाई दुःख लाग्छ। तापनि अब बारम्बार सतीले अनुरोध गरेका हुँदा मैले भन्नै पर्ने हुन्छ भनेर केही कुरा भगवानले पूर्व वृत्तान्तहरूको स्मरण गराएर अनि माताजीलाई बिदा गराउनुहुन्छ। र त्यस प्रकारबाट जगत जननी माता पराम्बा सती दक्षका घरमा जानुहुन्छ। त्यहाँ गइसकेपछि उहाँसँग राम्रो मुखले कोही पनि बोल्दैनन्, न त अब बहिनीहरू बोल्छन् दिदी बहिनी, न त अब यता गएर पिताले नै वास्ता गर्छन् र माताले केही अलिकति महत्त्व देखाउनुहुन्छ। र यस्तो देखेर मातालाई मजा लाग्छ र अनि भन्नुहुन्छ दक्ष प्रजापतिलाई कि किन यस्तो चाहिँ गर्नुभयो बाबा, अब सबैलाई निमन्त्रणा गरेर हामीलाई मात्रै यस्तो गर्नुभयो, यो त हजुरले राम्रो गर्नु भएन, यो यज्ञ हजुरले यस प्रकार गरेर सफल हुन सक्दैन, किनकि हजुरले आफ्ना ज्वाइँलाई आफ्नो यस्तो महात्मा भगवान शिव शम्भुलाई अपमान गरिबक्सेको छ, यस्तो गर्नु उचित होइन, हजुरले यस्तो गर्नुभएको छ। तसर्थ अब हजुरको यज्ञ चाहिँ चाँडै विनाशको बाटो बन्नेछ भन्ने मलाई लागेको छ भनेर चाहिँ भन्नुहुन्छ। नाना प्रकारले शिवनिन्दा दक्षले सुनाउँछन्। अनि सुन्दै सुन्दै हार खाएर अन्तत गत्वा जगन्माता भगवती सती जगत जननी माता भगवतीले भन्नुहुन्छ कि अरे दक्ष, मलाई अवश्य पनि कुदिन लागेको छ, तैँले मलाई साधारण सोचिस्, भगवान शिव शम्भुलाई साधारण सोचिस्, म उनै भगवान शिव की नित्य शक्ति हुँ, जगदम्बा भगवती हुँ,
तेरो किञ्चित पूर्व पुण्यका प्रभावले गर्दा तेरो घरमा छोरी भएर आएको थिएँ। तैँले कत्रो सौभाग्य प्राप्त गरेको थिइस् मलाई पुत्रीका रूपमा। अनि भगवान् शिवशम्भु जस्तो सम्पूर्ण जगतका स्वामी विश्वेश्वरको तँलाई ससुरा बन्ने सौभाग्य मिलेको थियो, परन्तु तैँले हातमा कोहिनूर हिरा पाएर पनि चिन्न बुझ्न सकिनस्। हे नराधम, अब तेरो छिट्टै नै दुर्दशा हुनेवाला छ। त देवताका रूपमा प्रजापतिका रूपमा पूजन सम्मान गर्न योग्य छैनस्। त जस्ताको घरमा जन्म लिनु मेरो दुर्भाग्य थियो। त जस्तालाई वर दिएर दया गर्नु मबाट अपराध भएछ भनेर सम्पूर्ण जगतका जो स्वामी हुनुहुन्छ, जो सृष्टि गर्दा ब्रह्मा हुनुहुन्छ, पालन गर्दा नारायण हुनुहुन्छ अनि संहार गर्दा रुद्र महेश्वर हुनुहुन्छ, जो सम्पूर्ण देवमय स्वरूपका सम्पूर्ण तीर्थमय स्वरूपका परमात्मा हुनुहुन्छ, जसभित्र अनन्त कोटि ब्रह्माण्ड निहित त्यस्ता परमेश्वर भगवान् शिवशम्भुलाई आज तैँले अनादर गरिस्। हे प्रभु, मलाई क्षमा गर्नुहोस्, मैले हजुरको वचन नमानिकन आएँ, आज मलाई यस प्रकारको दिन आइपर्यो भनेर माताजी अग्निकुण्डमा हाम फालेर प्राण त्याग गर्नुहुन्छ। हासिवा गरिकन माताले आफ्नो स्वामीलाई आफ्नो प्राणनाथलाई सम्झिएर देहपात गरिबक्सन्छ। त्यस प्रकार आफ्नो शरीरलाई जगन्माता भगवतीले दक्षका यज्ञमा समर्पित गरेर योगाग्निका बलद्वारा त्यस देहलाई परित्याग गरिबक्सन्छ। र यता सबैले दक्षलाई सम्झाएका हुन्छन्। दक्षले न पहिला सुनेका थिए, न सती माताले सम्झाउँदा सुने, न त्यस बखतमा स्वयं भगवान् नारायणले आएर सम्झाउँदा पनि माने। यस्तै प्रकारबाट त्यहाँ दधिची आदि मुनिहरूले सम्झाउँदा पनि उनलाई लागेको थिएन। आज जगन्माता सतीले पनि उनलाई त्यागिदिनु भयो। जुन भगवतीको कृपा प्रतापले पूर्व तपस्याले उनलाई त्यो प्रजापतिको पद मिलेको थियो, जीवनमा सुख सन्तोष प्राप्त भएको थियो, अब त्यसमा उनले गर्न लागेको यज्ञमा बडा विषमता उत्पन्न भयो। त्यहाँ गएर भगवान् शिवशम्भुलाई थाहा भयो कि दक्षले मेरी सतीको अपमान गरे र सतीले आफ्नो शरीर परित्याग गरिन्। त भगवान् क्रोधले तमतमाउँदै पीडाले मूर्छित हुँदै आफ्नो जटालाई प्रभुले पर्वतमालामा फ्याँक्नुभयो र त्यहाँबाट भगवती भद्रकाली सहित वीरभद्रको प्राकट्य भयो। जय बोलो श्री भद्रकाली भगवतीको, श्री वीरभद्र भगवानको, श्री स्कन्द महापुराणको। यस प्रकारबाट अब ती दुवै देव स्वरूपहरू, देव मूर्तिहरू भगवानका आज्ञाले दक्षको यज्ञमा गएर दक्ष यज्ञ विध्वंस गर्छन्। अनेक देवताहरू जो जति उनका समीपमा आए, जो जति त्यहाँ दक्ष प्रजापतिका पक्षमा युद्ध गर्न आए, सबैको भयङ्कर दुर्दशा भयो र दक्ष प्रजापतिलाई अन्ततो गत्वा भगवान् नारायणको स्मरण भयो। अनि भगवान् नारायणले पनि भन्नुहुन्छ कि अरे दक्ष, तिमीले तत्त्वतः जुन परमात्मा म नारायणको रूपमा छु उही भगवान् शिवशम्भुका रूपमा हुनुहुन्छ भन्ने कुरो बुझ्न सकेनौ र अहङ्कार गर्यौ। शिवजीको महिमालाई तिमीले नजान्नाले, उहाँ परमात्मा हो, उहाँ महात्मा हो भन्ने कुरो तिमीले नजान्नाले आज यस्तो दुर्दशा भयो। अहङ्कारले मनुष्यको विनाश नै हुन्छ। तिमी शरणागत हुन आएका छौ, भक्त हौ, नारायण स्वरूपमा मेरो आराधना गर्छौ, तिमीलाई सहारा दिनु मेरो कर्तव्य हो, परन्तु तिमीले भगवान् शिवशम्भुका रूपमा मेरै अपमान गरेका छौ, अनादर गरेका छौ। जो मेरो आत्माका पनि ईश्वर हुनुहुन्छ, जसको मैले सदा ध्यान गर्दछु, यस्ता शिवशम्भुको अपमान गरेका कारण तिमीलाई मैले भक्तका रूपमा संरक्षण दिन सक्दिनँ भनेर भगवानले उनलाई पनि परित्याग गरेर आफ्ना लोकमा जानुभयो। अभुज्या यत्र भुज्यन्ते पूजनीयो न पूज्यते, त्रीणि तत्र भविष्यन्ति दुर्भिक्षो मरणं भयम्। के भनिएको छ त भन्दा, जहाँ अपूज्य व्यक्तिहरूलाई पूजा गरिन्छ, अर्थात् जो योग्य छैनन् उनलाई मान सम्मान गरिन्छ, आदर गरिन्छ। अनि जहाँ चाहिँ वास्तवमै पूजन योग्य महात्मा हो उनको तिरस्कार गरिन्छ, अपमान गरिन्छ, त्यहाँ 3 प्रकारका सङ्कटहरू उत्पन्न हुन्छन्। दुर्भिक्ष आइलाग्छ, मृत्यु आइलाग्छ र भय उत्पन्न हुन्छ। त्यसकारण कहिल्यै पनि अहङ्कारमा आएर, अविद्याग्रस्त भएर, मोहग्रस्त भएर
मनुष्यले मनुष्यता भुल्नु हुँदैन। सन्त महापुरुषहरूको पूजनीय वन्दनीय व्यक्तित्वहरूको आफूले मान्न बुझ्न पर्ने व्यक्तिहरूको अपमान गर्न हुँदैन। त्यस प्रकार अपमान गर्नाले मनुष्यको बल घट्दछ, तेज घट्दछ, मनुष्यको प्रगति र सुखको नाश हुन्छ, मनुष्यको आयु र वंशको पनि विनाश हुन जान्छ। तसर्थ जीवनमा आशीर्वाद प्राप्त गर्नु छ भने पूजनीय व्यक्तित्वहरूलाई, सन्त ब्राह्मण गुरुहरूलाई, देवताहरूलाई सदैव सम्मान गर्नुपर्छ, अपमान कहिल्यै पनि गर्नु हुँदैन भक्तवृन्दहरू। र यस्तै प्रकारबाट अब त्यहाँ वीरभद्रले जुन मुखद्वारा तैँले भगवानको अपमान गरेको थिइस्, निन्दा गरेको थिइस्, शिर उठाइकन जुन अभिमानले तैँले भगवानको महिमालाई तिरस्कार गरेको थिइस्, उहाँको सामर्थ्यलाई तैँले अनौचित्य गरेको थिइस्, आज उनै प्रभुबाट प्रकट भएको म वीरभद्रले तेरो यो शिर जो देख्न योग्य छैन, जो हेर्न योग्य छैन, तेरो यो मुखलाई मैले रहन दिन्न भनेर दक्ष प्रजापतिका शिरलाई काटेर अग्निकुण्डमा घुमिदिन्छन्। र त्यस प्रकारबाट अब त्यहाँ ठुलो ताण्डव भइसकेपछि सबै देवताहरू रगत पक्ष भएर अनेक प्रकारले कोलाहल गर्दै आफ्ना आफ्ना लोकमा जानुहुन्छ। र ब्रह्माजीलाई बडो पीर पर्छ, आफ्नो पुत्रको यज्ञ सफल हुने भयो, पुत्रको दुर्दशा भयो, अब के गर्ने। अनि उहाँले भगवान शिवशम्भुको विलक्षण स्तुति गर्नुहुन्छ। त्यो स्तुति सुनेर प्रसन्न भएपछि दक्षका यज्ञमा ब्रह्माजीका सामु प्रकट भइबक्सन्छ र आफू त्यत्रो ठुलो पीडामा कष्टमा भएर पनि भक्तवत्सलता उदारता दर्शाउँदै भगवानले ब्रह्माजीको मनोरथलाई पूर्ण गर्नका लागि दक्ष प्रजापतिलाई जीवित गर्न चाहनुहुन्छ। र वीरभद्रले एउटा बाख्राको शिर लिएर आउँछन् र त्यो शिरलाई उल्टो पारेर दक्ष प्रजापतिलाई भगवान शिवशम्भुले जोडिदिनुहुन्छ। किनकि उनले जीवनमा राम्रो कर्म गरेनन्, उनले उल्टो अनर्थ कर्म गरे। त्यो हुँदा उनलाई जो बाख्राको शिर लगाइयो त्यो पनि उल्टै बनाएर लगाइयो। उनी त्यही सम्मको कृपाको पनि लायक थिएनन्, परन्तु ब्रह्माजीका स्तुतिबाट प्रसन्न हुनुभएका ती भगवान शिवशम्भुले दया गरेर दक्ष प्रजापतिलाई ठिक गरिदिनु भयो। अनि दक्ष प्रजापति ठिक भइसकेपछि नाना प्रकारका वेद सम्मत वेदान्त वाक्यहरूद्वारा भगवान शिवशम्भुको स्तुति गर्न लाग्दछन्। भगवान शिवशम्भुको बडो स्तुति गर्छन्, क्षमा याचना गर्छन्। कुन भाग्यले स्वयं परमात्मालाई मैले ज्वाइँका रूपमा पाएँ, स्वयं जगतजननी भगवती मैले पुत्रीका रूपमा पाएँ, परन्तु अहङ्कारले अन्धो भएको म दक्ष प्रजापतिले हजुरहरूको महिमा बुझ्न सकिनँ। आज म पापीले गर्दा छोरीले पनि देह त्याग गरिन्, भगवतीले मद्वारा पीडित भएर देह फाल्नु पर्यो। र हे प्रभु, आज मेरो घमण्डले गर्दा मेरो यो विध्वंस भयो। अब कृपा गरेर हजुरले मेरो यज्ञलाई सफल गरिदिनुहोस्, पूर्ण गरिदिनुहोस्। म हजुरलाई सम्मानका साथमा यो यज्ञमा हजुरको स्थान दिन्छु भनेपछि सम्पूर्ण देवताहरू यथायथा स्थानमा आएर बसे। र भगवान शिवशम्भु पनि दयापूर्वक ब्रह्माजी र ती दक्ष प्रजापति उप दयालु भनेर, क्षमाशील भनेर ती आशुतोष शीघ्र प्रसन्न हुनेवाला प्रभुले त्यहाँ यज्ञलाई पूर्णता दिनेतिर लाग्नुभयो। र यस प्रकार दक्षले आफ्नो यज्ञलाई पूर्ण गर्न सफल भए।